नेकपा माओवादी केन्द्रले राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको विषय सार्वजनिक भएको भन्दै छानबिनको माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै माओवादी केन्द्रका सांसद रेखा शर्माले मुलुकको गवर्नर कुनै पार्टीको विभागको सदस्य हुनु नपाउने व्यवस्था रहेको भन्दै उक्त विषयमा छानबिन हुनुपर्ने बताउनु भएको हो। यस सन्दर्भमा प्रचलित कानून र बैंकको ऐन नियमावली विपरीत कुनै पनि दलमा आबद्ध भएको व्यक्ति गवर्नरमा नियुक्त हुन नहुने व्यवस्थाको उल्लङ्घन भएको यहाँले टिप्पणी गर्नुभयो। सांसद शर्माले छानबिन गरेर नियुक्ति गर्ने र नियुक्त पाउने दुवै पक्षलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई नियोजित ढंगले नै बिगार्न खोजिएको बताउनुभयो। राष्ट्र बैंक ऐन, राष्ट्र बैंक कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तरपार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। सम्मान्य सभामुख महोदय, हामीले एकातिर अर्थतन्त्रको बिग्रदो अवस्थामा छ भनेर चर्चा गरिरहेका छौँ, आरोप र प्रत्यारोपमा उत्रेका छौँ, कसका कारणले यो भएको छ भनेर एउटा आरोप पनि लगाइरहेका छौँ र त्यसले गम्भीर रूप पनि लिएको छ भने अर्कातिर राष्ट्र बैङ्कको प्रमुख आबद्ध दल, कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ, उसलाई दलको अनुशासन, दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ। गभर्नर जस्तो व्यक्ति उनको नियम कानुन हाम्रो प्रचलित कानुन विपरीत यदि त्यसो त्यसरी कुनै पनि दलको यो विभागमा विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यसले गम्भीर रूपमा जुन कुरा उठिरहेको छ, गम्भीर रूपमा हामी जसरी अगाडि बढिरहेका छौँ, मलाई के लाग्छ भने अहिले अर्थतन्त्रमाथि जुन नियोजित ढङ्गले प्रहार भइरहेको छ, जुन नियोजित ढङ्गले हामीले आक्रमण गरिरहेका छौँ र अर्थतन्त्र बिग्रदो अवस्थामा गयो भनेर चिन्ता मात्रै होइन, आरोप र प्रत्यारोपमा उत्रेर कुनै व्यक्तिलाई अपराधी घोषित गर्न खोज्दैछौँ र हामीले विभिन्न ढङ्गले जसरी हामी अगाडि बढ्न खोज्दैछौँ, यसले एकदमै गम्भीर सङ्कट ल्याएको छ। म सम्मान्य सभामुखज्यूलाई मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रचलित कानुन, दल सम्बन्धी कानुन, राष्ट्र बैङ्क कर्मचारी ऐन नियमावली, यो सबै विषयमा के अरे राष्ट्र बैङ्कको गभर्नर, डिपुटी गभर्नर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्नेछ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त हुने, नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत केमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तरपार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र बैङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उपर कारवाही गर्ने, हाम्रो प्रचलित ऐन मुताबिक दोषी उपर कारवाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरता। त्यस्तै विशेष समयमा कांग्रेसका सांसद मीन विश्वकर्माले नेपाल राष्ट्र बैङ्कका गभर्नरले सेयर लगानीकर्तालाई हतोत्साहित र नागरिकलाई निराश बनाउने गरी सार्वजनिक अभिव्यक्ति दिएकोमा पनि आपत्ति व्यक्त गर्नुभयो। रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साहित गर्ने, सेयर मार्केटमा लगानीहरूलाई हतोत्साहित गर्ने काम भइरहेको र यो बन्द हुनुपर्ने उहाँको भनाइ छ। अर्को मित्र राष्ट्रले श्रीलङ्काको बाटोमा जान्छ, श्रीलङ्का जस्तो भइन्छ भन्दा त्यो देशको मान हुन्छ, सम्मान हुन्छ वा हाम्रो मित्रता कायम रहन्छ कि रहँदैन? त्यसैले हाम्रो देशको अर्थतन्त्रको जिम्मा त हाम्रो देशको सरकारले लिने होला, हाम्रो देशको गभर्नरले लिने होला, अर्थविदहरूले लिने होला, सम्बन्धित व्यक्तिहरूले लिने होला नि। तर हामीले कहिले हामी कुनै एउटा घटना घट्यो भने कुनै अर्को ध्रुवको देशको उदाहरण दिन्छौँ, हामीले सचेतीकरण पनि पाइसकेका छौँ। विगतको सरकारले कुनै एउटा घटना घट्दा, बलात्कारको घटना घट्दा, कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा। त आज पनि हामी के भनिराखेका छौँ, श्रीलङ्काको भनिराखेका छौँ, एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले मन्त्रीहरूले गिज्याउनु उपयुक्त हुँदैन, त्यो अमर्यादित हुन्छ, अपमान हुन्छ, त्यो बन्द गर्नुपर्छ। अर्को कुरा, गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा
निरन्तर सार्वजनिक कार्यक्रमहरु मार्फत यो देश श्रीलंका हुन्छ अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरुलाई निषेध गर्ने निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै शेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर शेयर मार्केटको लाखौं मानिसहरु 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ यो बन्द गरिनुपर्छ यदि यस्तो बन्द गरिएन भने यो मुलुकका थुप्रै जनताहरूले यसको आवाज उठाउनु पर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरूका लागि कारवाही गर्नुपर्ने पनि हुन्छ त्यसैले सभामुख महोदय मार्फत संवैधानिक अङ्गकै राष्ट्र बैंक जस्तो जिम्मेवार व्यक्ति गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न नबोल्न नगराउन र नागरिकहरूलाई आतंकित नगराउनका लागि रुलिङ हुनुपर्छ बैठकमा प्रमुख प्रतिपक्षीय दल एमालेका सांसद खगराज अधिकारीले ग्लोबल बोलपत्र बिना हतार हतारमा नेपाल प्रहरीका लागि विभिन्न हत हतियार खरिद गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो उहाँले आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेर सामान ल्याउन लागेको आरोप लगाउँदै ती सामान खरिद गर्नुपर्ने आवश्यकता पुष्टि गरी सदनलाई जानकारी गराउन माग गर्नुभयो र सेक्युरिटीको राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले मानव अधिकारसँग संस्था सम्बन्धित संस्थाहरूले आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ तर आज मैले सुन्दैछु सम्मान्य सभामुखले अहिले यति दबाब दिइँदैछ कि दुई दिनभित्र एलसी खोल्न दबाब दिइँदैछ अत्यन्तै ठुलो ठाउँबाट यो कसका लागि कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि सम्मान्य सभामुखले जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन सम्मान्य सभामुखले यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छर्रा हान्न पाइँदैन भनेको छ हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हुँ सम्मान्य सभा महोदय यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन सम्मान्य सभा महोदय कमिसनै कमिसनमा सरकार चुरुम्मा डुब्न थालेको छ र सरकार बदनाम भएको छ सरकार मात्रै बदनाम हुँदैन नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ सम्मान्य सभा महोदय त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो पुलिसले पाउने त अहिले के हो भने प्लास्टिकका गोलीहरूको कुरा चलेको छ यो के हो भने हावामा हाँसको बथानहरू झार्नका निम्ति हामी छर्रा हान्छौँ सम्मान्य सभा महोदय जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर दुई दिनभित्र एलसी खोल्नु पर्यो सम्मान्य सभा महोदय के का लागि कसको लागि मैले त सुनेको छु सम्मान्य सभा महोदय अत्यन्तै गम्भीर छ यो कुरा यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे रकमान्तर गरेर रकमान्तर त औषधि किन्न हुन्छ सम्मान्य सभा महोदय लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ अनि हामीले कुनै परियोजना योजना पुरा हुन सकेन पुँजीगत खर्चको रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्न गर्छौँ सम्मान्य सभा महोदय तर यहाँ त छर्रा हान्नका निम्ति हतार हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ यसकारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो दबाब पर्यो भन्दैछौँ हामी तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ सम्मान्य सभा महोदय किन खरिद गर्दैछौँ र ती पनि डेट एक्सपायर उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन् डम्पिङ गर्न चाहन्छन् तर जनताको नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन यो सम्पन्न सबभन्दा महत्वपूर्ण कुरा हो सम्मान्य सभा महोदय त्यसकारण त्यस्तै बैठकमा एमाले सांसद शिवमाया तुम्बा हाम्फेले आफैले गैर संवैधानिक भनिएको संवैधानिक परिषद सम्बन्धी विधेयक सरकारले ल्याउन खोजेको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभयो